तपाईँहरूको देउता देवालयमा हुन्छ हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ त्यता धेरै देउता यता म एउटा मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ <laughs> मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी मेरो ठम्म्याइमा लाग्यो हाँसो अचुक औषधि रोजे कर्म यसैलाई सोचेर मार्ग उत्तम आशीर्वाद सधैँ पाऊँ दर्शक आए नभन आदरणीय दर्शकवृन्द दिपावली दुई हजार असीको हार्दिक शुभकामना मैले विगत वर्षहरूमा पहिला पहिला सिस्नु पानी नेपालबाट र गत वर्षबाट फोकस नेपालबाट देउसी भैलोको माध्यमबाट यहाँहरूसँग पस्किँदै आएको हाँस्य व्यङ्ग्य कार्यक्रम यसपालि पनि फोकस नेपालले मलाई अवसर जुटाइदिनु भएकोमा आयोजक प्रायोजकप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र यो गरिमामय उपस्थितिमा म अलिकति देशको कुरा गर्छु अलिकति सामाजिक परिवेशको कुरा गर्छु अरे अलिकति तपाईँ हाम्रो बिचको कुरा गर्छु र यस्तै यस्तै विषयमा यहाँहरूले मलाई हाँसो र तालीले साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु पृथ्वी साँगुरी जाँदा विचारहरू फराकिनु पर्छ पृथ्वी साँगुरी जाँदा विचारहरू फराकिनु पर्छ वर्ण र वर्गको व्याख्या गर्दा विभेदकारी विभेदहरू नराखिनु पर्छ शरीरले चन्द्रमा टेकेर हुँदैन विचारले चन्द्रमा छुनु पर्छ अब हाम्रो बायोडाटा लेख्दा जात मान्छे र ओतन पृथ्वी हुनुपर्छ हामी कोही कुरामा पशु भन्दा पनि पछि परेका छौँ भोलि काग तिहार आउँदैछ हेर्नुहोस् कागले कहिले पनि पासपोर्ट लिएर उड्दैन बाघले कहिले पनि नागरिकता लिएर हिँड्दैन ना। हामी जमानामा छाडिएका छौँ सिमानामा बाँधिएका छौँ समुद्रलाई कसैले आफ्नो भन्ला नदीलाई कसैले आफ्नो ठान्ला त्यहीँबाट उठेको बादल सर्वत्र कसैको हुँदैन सर्वत्र वर्षाउँछ परदेशमा बसेर घरदेशमा केही गर्न आउनेहरूलाई अचानक बनजाँग्रीले तर्साउँछ यहाँ दुईटा अप्सन छ दुईवटा अप्सन छ एउटा उडी उडिजानी एउटा लुटी खाने दुईटा क्रमन छ एउटा पक्षको रुहावासी छ बैंक ब्याजमा अर्को पक्षको रुहावासी छ आलु प्याजमा डाँकाले लुट्यो भने पुलिस पुकार्ने सरकारले लुटेपछि कसलाई गुहार्ने तपाईँहरू होला विपक्षलाई गुहार्ने होइन झट्ट सुन्दर निकै कडा विपक्षका ठुला विपक्ष त भन्नु मात्रै एउटै ड्याङका मुला सिसी क्यामेरा चेक गरियो बालकोट बुढाली र बालुवाटारको गेट राति राति किन गरिन्छ भेट तलदेखि माथिसम्मको सेट दर्जा अनुसारको रेट टेन्डर र नियुक्तिमा भाग भ्रष्टाचारमा सिन्डिकेट अब पसिना बगाउने वर्गले पसिना पिउने वर्गलाई खोजी खोजी छान्नुपर्छ छा। सिंहदरबारको ढोका अगाडिको बिजुलीको पोलमा लगेर बाँध्नुपर्छ जरैदेखि उखलेर टुप्पैसम्म चोपलेर झ्याम झ्याम सिस्नोले हान्नुपर्छ योभन्दा अरू उपाय नास्ति भूतहरू पनि भुतभुताउँदैछ अरे सुन्दैछु भूतहरू पनि भूत भुतभुताउँदैछ अरे भूतलाई भूत ल्याएर मात्रै हुँदैन भूतलाई पनि भूत भुतभुते खरानी खन्याउनु पर्छ प्रेतलाई पन्छाएर मात्रै होइन हुँदैन उन, सिस्नु उन, पानी नै लाउनु पर्छ देश बनाउन पनि सकिएन गदा लाउन पनि सकिएन अब नेपाल आमाले अर्को छोरो जन्माउनु पर्छ <laughs> मैले गाउँमा जाँदा सुनेको संवाद नम्सरी खा भाषण लबा चबयाम्बा पिम्बा टाजिम निभा धोजिम आँखा घ्याम त उल्लु स्याङबा खुरी सेङ्जिम खा म च्यान सेङ्जिम निभा निक्किचम् ठिक तपाईँलाई विकास किटँगा छ भा हेर्नुहोस् गाउँमा आउँछ भाषण गर्छ खान लगाउन दिन्छु भन्छ जितेर जान्छ फर्केर आउँदैन हामीलाई उल्लु बनाउँछ बिरालो भएर आउँछ पहिले बाघ भएर जान्छ कुकुर खाए त ठिकै हुन्थ्यो नि विकासको पैसा खान्छ अरे मैले भने चुनाव भने यस्तै हो भेलबाडी पनि आउन सक्छ बिसौडी पनि जान सक्छ यस्तो बेला बाठाहरूले माछा मार्ने गर्छ यस्तो बेला बाठाहरूले माछा मार्ने गर्छ म एउटा गम्भीर प्र कुरा उठाउँदैछु अब म भन्छु देश अबको प्रजातन्त्र बहुमतले मात्रै चल्दैन बौद्धिक मतको पनि मूल्याङ्कन हुनुपर्छ बहुमतको मात्रै भर परेको भए केही वर्ष अगाडि अमेरिकाको राष्ट्रपति माइकल ज्याक्सन बन्थे अहिले पनि संयुक्त राष्ट्रसङ्घको महासचिव रोनाल्डो र रोनाल्डो र मेस्सीमध्ये एकजना बन्थे हेर्नुहोस् महाभारत कौरवहरूले जुवा खेलाएर पाण्डवको राज्य लिन चाहन्थ्यो कृष्णले त्यो बेला बहुमत मात्रै भनिदिएको भए सारा महाभारत दुर्योधनको पक्षमा जान्थ्यो त्यसैले हेर्नुहोस् यहाँ त बाँच्नेहरूलाई मार्छन् मर्नेहरूलाई बचाउँछन् खाने बेलामा सबैले खान्छन् अनि फसाउने बेलामा भाग लगाएर फसाउँछन् भाग लगाउने पनि यिनीहरूको त सि फर्मुला छ तेरो बाबु मेरो बाबु माछा मार्न गयो तँलाई आधी मलाई आधी बराबरी भयो के बिबा देउबा माछा मार्न थाले उसको टोपे उसको खाँडे बराबरी बाँडे कराउने कराउँदैछ भन्ने भन्दैछ अब बगर धरौटी राखेर रा छुटाउने योजना बन्दैछ राजनीति भने यस्तै हो कान्छा बाहुन्न थप्पड त्रिपन्न घुस्सा कठै बरा नेपाली जनता यसपालि त केही होला कि भन्यो हात्ती आयो हात्ती आयो फुस्सा हामीले पालेको सेतो हात्ती सुन पाए सुनै खान्छ जग्गा पाए जग्गै खान्छ सुन पाए सुनै खाने जग्गा पाए जग्गै खाने सुन काण्डको नाइकीको भन्दा राम जाने म सोझै गएर राम जाने भनेपछि अब कसलाई सोध्ने भन देउतालाई सोध्नु गएँ हनुमानजीलाई सोध्नु गएँ हनुमानजीले भन्नुभयो राम जाने भनेपछि पचासचोटि रामको नाम लिऊ विद्वान दर्शकले आफै बुझ्नुहुनेछ सुनकाण्डको मालिक को हो म मा पचासचोटि नामको नाम लिन्छु सुनकाण्डको नेता चिन्नु नाइके चिन्नुभयो भने ताली बजाउनु होला राम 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 यस्तोलाई भनिन्छ विद्वान दर्शक हेर्नुहोस् भन्नैपर्छ राम्रोलाई राम्रो न असललाई असल खराबलाई खराब भन्नैपर्छ खराबलाई खराब असललाई खराब असल, असल राजनीति मात्रै हो नेपालमा चढेको सबभन्दा चल्तीको पसल जुन देशमा कानुनभन्दा पैसा बलियो छ त्यो देशमा कानुन धुरु रुन्छ हाम्रो त सदनभन्दा राष्ट्र ब्याङ्क बलियो छ सदन कानुन बनाउँछ राष्ट्र ब्याङ्क पैसा छाप्छ चा। पैसाको अगाडि त्यस्ता कानुन कता का भाग्छ कता भाग्छ हामी जनतालाई टिक्नी ठाउँ छैन हेर्नुहोस् व्यापारीको व्यापार चल्दैन खेत प्लटिङ भइसक्यो किसानको खेतमा धान फल्दैन कर्मचारीलाई तलबले खान पुग्दैन जुन टेबलमा जानुस् झर्किन्छ छरछरीलाई चर विदेश पठाउँ भने प्लेनमा पठाएको छोरो बाकसमा फर्किन्छ भन्नुहोस् के गर्ने कोही भन्छन् फेरि लाउने कोही भन्छन् जनता जोगाउने जनता जोगाउने रावण र राजा पाछे छानी छानी डङ्का बजाउने घर घरमा बोरामा राखेको पैसा बाटोमा ल्याएर खन्याउने हामी पनि एकचोटि देशलाई श्रीलङ्का बनाउने म भन्छु होइन हामी हाम्रै इतिहास दोहोऱ्याउने भक्तपुरको जनताको जय जयकार मनाउने तपाईँको नेतालाई कारवाही गर्ने अधिकार तपाईँसँग छ टोल टोलमा भ्रष्ट छानेर एकचोटि कर्णप्रसाद हेजु बनाउने त्यसपछि सुरु हुन्छ नयाँ युग नेपाली माझ दिपिपे दिव साँझ आशाको दियालो नेपाली माझ पिलपिले साँझ आशाको दियालो बालनको बाटो हर्कको धारो कुलमानको उज्यालो बालनको बाटो हर्कको धारो कुलमानको उज्यालो यो बुद्धको देश गिद्धको आँखा नलागोस् यो बुद्धको देश गिद्धको आँखा नलागोस् कसैले अस्तु उचालेर करेसा नबनोस् कसैले बुर्की छरेर आँगन नभनोस् पखेरामा पसिनाले प्रगति कोर्ने पाठशाला हो मेरो देश शालाहरूको प्रयोगशाला नबनोस् शालाहरूको प्रयोगशाला नबनोस् सारा विश्व थियो दासी हामी स्वतन्त्र भइरह्यौँ सारा विश्व थियो दासी हामी स्वतन्त्र भइरह्यौँ विश्व स्वतन्त्र छ अहिले हामी चाहिँ दास दासझै भयौँ विश्व स्वतन्त्र छ अहिले हामी चाहिँ दास झैँ भयौँ देशको निम्ति केही गर्ने योग्य पुत्र नपाउँदा घुक्क घुक्क गरी आमा रुधै छिन कठै बरा घुक्क घुक्क गरी आमा रुधै छिन्दे कठै बरा अब म सेन्टिमेन्टल पक्षबाट अब रोमान्टिक पक्षतिर जान्छु नेताजीहरूलाई जति भने पनि हुँदैन त्यस कारणले अलिकति भन्न पनि छोड्नु हुँदैन देउसी भैलोको मत पारेर आज हामीले प्रमुख अतिथिमा सौभाग्य बस पूर्व प्रधानमन्त्रीजी हो पाउ पाएका छौँ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पाएका छौँ अस्ति भर्खर शिक्षक आन्दोलन सिद्धियो हाम्रो देशमा पूर्व पहिलाका शिक्षकहरू राजनीति शिक्षाबाट राजनीति गर्नुभएका धेरै नेताहरू प्रधानमन्त्री भइसक्नु भएको छ त्यसमध्येमा हाम्रो प्रमुख अतिथिज्यू पनि पढ्नुहुन्छ विशेष अतिथि अर्जुन दाई पनि शिक्षा पेसाबाटै आउनुभएको छ शिक्षा मन्त्री पनि हुनुभएको छ उहाँहरूले हामीलाई के पढाउनु पढाउनुभयो शिक्षा र गु शिक्षक र गुरुको विषय म एक मिनट चुनाउन चाहन्छु पहिला उहाँहरूलाई उहाँहरू मार्फत शिक्षाबाट राजनीतिमा प्रवेश गर्नुभएका वर्तमान प्रधानमन्त्री सबैलाई चाहिँ यो एक मिनटको गुरु र चेलाको सम्बन्ध समयको खेल गुरुजी कक्षामा पढाउँदा तपाईँको देश कस्तो छ भन्ने प्रश्नमा मैले पश्चिम तन्किएको भूभाग उत्तर दक्षिण फर्किएको जनवाद र धनवाद लेखेको थिएँ त्यो बेला तपाईँले मेरो कान निमट्नुभयो बिन्चमा उभ्याउनु भयो कुखुराको भाले बनाउनु भयो उत्तर पुस्तिका च्या दिनुभयो एक वर्ष फेल गराएर पढाउनु भयो सुन्दर शान्त नेपाल मलाई थाहा था छ था। एक वर्ष फेल गराएर पढाउनु भयो सुन्दर शान्त नेपाल मलाई थाहा था। छ खै त गुरुजी तपाईँले पढाएको सुन्दर शान्त नेपाल अहिले कहाँ छ गुरुजी तपाईँले हामीलाई आविष्कार धेरै घोकाउनु भयो संस्कार थोरै सिकाउनु भयो आइन्स्टाइन न्युटन र डार्मिनलाई महान बनाउनु भयो हामीलाई त्यो किन पढाउनु भएन ढिकी घट्ट र स्याखुको आविष्कार को हो त्यो कहाँ छ हामीलाई त्यो किन पढाउनु भएन ढिकी घट्ट र स्याखुको आविष्कार हो त्यो को कहाँ छ जाबो रुखको स्याउ भुइँमा छ झर्छ भन्ने कुरो त हाम्रो देशको कागलाई पनि थाहा छ गुरुजी तपाईँको आशीर्वाद पनि मिथ्या भयो तपाईँले हामीलाई भन्ने गर्नुहुन्थ्यो देशको कर्णधार अहिले हामी बनेका छौँ विदेशीको कामदार गुरुजी विदेशमा बगाएको पसिनामा बासना हुँदैन अमुक राष्ट्रमा गएर रा, अमुक कर्म गरेर रा, अमुक राशिको धन लिएर रा आएपछि हामी हाम्रो चिल्लो कारले तपाईँको मुखमा हिलो छ्यापेर हिँड्न सक्छौँ गुरुजी भोग लागेको भए दो बाटोमा पसल थाप्नुहोस् हामी डग्लसको चौकीदार भएर पनि देवकोटाको किताब किन्न सक्छौँ तपाईँ भन्नुहोला बाबु यो समयको खेल हो गुरुजी यो समयको खेल त्यो बेलामा म फेल आज तपाईँहरू फेल म शिक्षामा फेल तपाईँहरू सिद्धान्तमा फेल अब प्रमुख अतिथि विशेष अतिथिलाई टक्राएपछि अब मेरो घरतिर जान्छौँ यो घर हाम्रो सामाजिक समस्या मेरो घर मात्रै होइन क कसको घरमा यस्तो कुरो हुन्छ मेरो घरमा एउटा सुमधुर स्वर गुन्जिन्छ हेर्नुहोस् बेला बेला जसो पार्टीमा जाने दिनमा लुगा के लाउने बिदा भएको दिनमा घुम्न कहाँ जाने हरेक दिन बिहान उठ्यो तरकारी के खाने जे पकाउँछ त्यही खाने बिहान मर्निङ वा गरेर आयो चिया खान बान हजुर तरकारी के खाने जे छ त्यही खाने दिउँसो अफिस गयो फोन आउँछ हजुर भरे तरकारी के खाने जे छ त्यही खाने बेलुका आयो तरकारी केही छैन तरकारी के खाने जे छ त्यही खाने सुत्यो मध्य रातमा कोट्याउँछन् ए हजुर ए हजुर किन भने अब त राम्रै कुरा गर्छ नि होला भनेको त भोलि बिहान तरकारी के खाने रे रेस्टुरेटर आएर मैले भनिदिएँ भोलि त शनिबार हो तिम्रो माइती जाने तुरुन्तै फोन गरिन् आमा आमा भोलि ज्वाइँ आउने रे तरकारी के खाने उताबाट सासुको आवाज आयो म पनि तेरो बाबालाई भन्दैछु तरकारी के खाने भनेर हे आधा आकाश ढाक्ने नारी अरू केही काम पाउनु भएन खालि के खाने तरकारी भोलिपल्ट बिहान गाडीमा राखेर रा, तरकारी बजारमा रा रा लगाएर बिचमा रोके र थमाइदिएँ हातमा पैसा र झोला यता एक किलोमिटर तरकारी छ उता एक किलोमिटर तरकारी छ हातमा थमाइदिएँ पैसा होला टक्क ओहर लिएर साह्रैतिर हेरेर के भन्छन् केही छैन तरकारी के खाने होला अरे ल मैले भने अब त आँखा हस्पिटल जाउँ उनी भन्छन् किन त्यहाँ तरकारी राम्रो पाइन्छ अरे ल घरको बिजोग हुँदाहुँदै अर्को सामाजिक बिजोग आइपुग्यो एकजना बुढाबार हुँदै आए बाबु मलाई जमानाले डुबायो के भो बुहारी एउटा खैरातीले उडायो अरे भन्नुहोस् त के भयो छोरा बिहे गरेर विदेश गयो पैसा पठाउँथ्यो बुहारी दिनभरि घर बस्थिन् बिहान एक घन्टा भान्टा भान्सा ठिकठाक बेलुका एक घन्टा भान्सा ठिकठाक बाँकीरा बाइस घन्टा चाहिँ सधैँ ठिकठाक राम्रै लाइन राम्रै खुवाइन् छोरो गएको दुई वर्षमा त बच्चा जन्माइन् बाबु पहिला हकार्यौँ पछि सकार्यौँ मलाई जमानाले डुबायो बाबु घरमा छोरी बुढी कन्या भएर बसेका थिए खैरातेले बुहारी उडायो मलाई जमानाले डुबायो खैरातेले प्रहरी कारवाही गरेँ खैरातेले अदालतमा गएर बयान दिँदै थियो मैले के बिराएँ संविधानमा जे लेख्या छ त्यही पुर्याइदिएँ खैरातेले भन्दै थियो मैले के बिराएँ संविधानमा जे लेख्या छ त्यही पुर्याइदिएँ संविधानमा छोरी बुहारी बराबर लेखेर छ छोरी राम्ररी लागेन बुहारी उडाइदिए हेर्नुहोस् त पहिला पहिला लोग्ने मर्दा सती जाने प्रथा चन्द्र शमशेरले हटाए अहिले हाम्रो सरकारले तरुनी स्वाहनी देशमा राखेर रा, तन्नेरी लोग्नी विदेश पठाउँछ लोग्नी विदेश जाँदा स्वाहनी पहिला जाने प्रथा कुन सरकारले हटाउँछ र सँगै बसेर चर छोरछरी जन्माउँछ मैले भने बा चुप लाग्नुहोस् यो जमानामा जस्तो पनि फैसला आउन सक्छ तपाईँको मुद्दामा त्यस्तो पनि फैसला आउन सक्छ त्यस्तो फैसला आयो भने तपाईँ के गर्नुहुन्छ यो भर्चुअल जमाना हो भर्चुअल स्वाग्राहतबाट पनि बच्चा जन्माउनु सक्छ अरे यतिको समस्या हुँदाहुँदै अर्को एउटा फेरि अन्धविश्वासको समस्या आइपऱ्यो एउटा कालो बिरालो रुँदै आयो हेर्नुहोस् त जनावरको पनि आफ्नो तर्क हुन्छ नि कालो बिरालुले भन्यो हिजो मलाई ठुलै दशा रहेछ बिहान उठ्ने बित्तिकै एउटा सुकिलो मान्छेले बाटो काटेको थियो बेलुका घर आउँदा सुहानी पहिला गएछ अस्ति भाइ मऱ्यो भाइले पल्लो घरमा दुधको कराई चाटेको थियो अरे त्यो दिन पनि उसलाई एउटा मान्छेले बाटो काटेको थियो अरे हेर्नुहोस् मान्छेहरू हामीलाई भेट्यो भने सायद परेन भनेर पैसा फाल्छन् थुक्छन् कुकुरहरू भुक्छन् हिँड्दा स्वास्वाह भयो भने दोष उकालोलाई खोन्च्याङ खोन्च्याङ भयो भने दोष ओह्रालोलाई काम गर्ने आफ्नो ढङ्ग छैन अनि दोष चाहिँ बाटोमा भेट्यो बिरालोलाई बुद्धि छैन भनौँ भने प्लेन उडाछन् रकेट उडाछन् मुटु साट्या मुटु फेर्छन् कलेजो रोप्छन् मृगौलो साँट्या छन् बुद्धि छ भनौँ भने गाडीलाई पूजा गरेका छन् इन्जिनमा बोका काट्या छन् अनि साथीभाइ खान्छन् एउटाले अर्कोलाई दुःख दिन्छन् अनि काम गर्ने बेलामा कुकुर र बिरालोको नाम लिन्छन् कोही कोही मान्छेहरू दयालु पनि हुन्छ सँगै कुकुर र बिरालो पाले हुन्छ पालेर के गर्नु कोही घरमा कुकुर तरुनी हुन्छ बिरालो तन्नेरी हुन्छ बिरालो हेर्यो हेरे कोही घरमा बिरालो तरुनी हुन्छ कुकुर तन्नेरी हुन्छ कुकुर हेर्यो हेरेँ हामी दुवै खुट्टे स्तनधारी प्राणी होइन भएर के गर्नु मान्छेको जस्तो अन्तर्जातीय बिहे गर्ने हाम्रो कानुनमै छैन भो बिरालो भएर धेरै कुरा नगरौँ फेरि बालकृष्ण न्यौ थाहा पायो भने बिरालोलाई बोल्ने अधिकार कहाँ छ भन्नु अदालतमा मुद्दा हाल्छन् जनावर मारेर खानी जनता जनता मारेर खानी सरकार दुबैलाई मेरो नमस्कार धान खाने मुसाले दुःख दिँदा बिरालो पुकार्छन् सूर्य आयो भने संविधान खाने मुसाले दुःख दिँदा के गर्छन् हेर्छु म पनि संविधान खाने मुसाले दुःख दिँदा के गर्छन् हेर्छु म पनि अब म तपाईँहरूको मनको कुरा भन्न चाहन्छु है त मिल्यो भने ताली बजाउनु होला हरेक नारीको मनमा हुन्छ लोग्नेलाई काममा कसरी दलौँ हरेक पुरुषको मनमा हुन्छ श्रीमतीको आँखा कसरी छलौँ भाउजूहरू <laughs> दिदीबहिनीहरू भन्नुहुन्छ तपाईँ यस्तो प्रमाण तपाईँ यस्तो कुरो कसरी थाहा पाउनुहुन्छ म प्रमाण पेस गर्छु हजुर दाईहरू यस्तो कार्यक्रम हेर्नु दुईचोटि आउनुहुन्छ एकचोटि घर्की लिएर आउनुहुन्छ एकचोटि अर्की लिएर आउनुहुन्छ घर्की लिएर आउँदा बिचमा बस्नुहुन्छ बच्चा पाहाँ राख्नुहुन्छ अर्की लिएर आउँदा कुना बस्नुहुन्छ आफ्नो हात पनि अर्का कहाँ राख्नुहुन्छ घर्की लिएर आउँदा हाँस्नुहुन्छ ताली बजाउनुहुन्छ दाई पनि मस्त भाउज पनि मस्त अर्की लिएर आउँदा हाँसो पनि आउँदैन ताली पनि आउँदैन हात पनि त्यतै ध्वस्त आहाँ पनि त्यतै व्यस्त घरकी लिएर आउँदा पास माग्नुहुन्छ अर्की लिएर आउँदा टिकट काट्नु भएको छ मलाई थाहा छ घरकी लिएर आउँदा पास माग्नुहुन्छ टिकट अर्की लिएर आउँदा टिकट काट्नु भएको छ मलाई थाहा छ एकचोटि ताली बजाइदिनुहोस् त क कसले यस्तो काम गर्ने गर्नुभएको छ आजभोलि यस्तो काम गर्नेको सङ्ख्या निकै बढ्या जस्तो छ आजभोलि यो रोग धेरैलाई सर जस्तो छ गल्ती भए माफ पाऊ है त्यहाँ बसि दाई बाजुलाई निकै चोट परे जस्तो छ हेर्नुहोस् केटाकेटीलाई धेरै भनियो अब आफ्नै लागि अलिकति भनौँ चिटिक्क तरुणी पुरुषस्य भाग्य दैव नजानाति थाङकोट कटस्य चिटिक्क पर्य तरुनी भाग्यमानी पुरुषले थाङकोट कटासी कहाँ गएर बस्छ भन्ने कुरो देउतालाई पनि थाहा हुन्न रे प्रहरी सोधस्य महामान्जी भान्जी कहस्य जब होटलमा पुग्छ अनि रहस्य खुल्छ रहस्य प्रहरीले सोद्धा मामा भान्जी भनेर जवाब दिन्छन् होटलमा गएर एउटा मात्रै कोठा लिन्छन् घरबाट श्रीमतीको फोन आयो भने भन्छन् चितवनमा काम छ चितवनको साथीले फोन गर्यो भने भन्छन् मुगलिनमा जाम छ हेर्नु बुढाहरूको चरित्र कस्तो हराम छ जो बुढाले घरमा चेपारे पारेर श्रीमतीलाई माया गर्छ त्यसले बाहिर केटी राखे पक्का ठहर छ केटी डान्स रेस्टुरेन्टको स्टाफ हुन्छ बा कुनै होटलको बेरा हुन्छ सहरको वरिपरि डेरा लिन्छ बुढा जा बुढा चार पाँचपल्ट रेस्टुरेन्ट जान्छ पैसा फाल्छ छैटौँपल्टदेखि डेरामै जान थाल्छ बुढाले खोज्या तरुणी तरुणीले खोज्या सम्पत्ति अब हेर्नुहोस् पात्या बुढाको कस्तो दुर्गति घरमा भरपराउँदी श्रीमती आँगनभरि छरछरी काममा गाने उप र सधैँ बुढाको मन परी बुढी भन्छन् मेरो श्रीमान काममा गएको छ यो मोबाइल भन्ने यन्त्रण ढाँट्न कति सजिलो भएको छ जो अङ्कलको मोबाइलमा बढी बज्छ घन्टी त्यो अङ्कलले राखेको हुन्छ बाहिर एउटा आन्टी यता बुढी गर्छिन् रामलीलाको पठन पाठन उता बुढो गर्छ रासलीलाको उद्घाटन बाहिरबाट आवाज आउँछ नानी तिम्रो कोठा को, को मान्छे गाउँबाट अङ्कल आउनु भयो घरबेटी भए तिम्रो त अङ्कल पनि कति हो नानी कति अङ्कल फेर्नुपर्ने तपाईँलाई पैसा दिए भइगयो नि किन ढोखखोला हेर्नुपर्ने बुढो तुरन्त अङ्कल बन्छ तपाईँको भा पैसा भोलिदिउँलाई भन्छ हेर्नुहोस् केटाहरूलाई तहलाउन सजिलो हुन्छ अधवैशीको मन चाम्रो हुन्छ बिग्रिया मान्छे भन्दा त बरु सप्रिया बहाँदर राम्रो हुन्छ बिग्रिया मान्छेले अर्का सुहानी पनि उडाइदिन्छ सप्रिया बहाँदरले त हनुमान भएर लङ्कामा गएर देउताको सानो स्हानी खोजेर ल्याइदिन्छ त्यसैले अधवंशी पुरुषको पछाडि महिला देख्नुभयो भने झट्ट नमस्ते नगर्नुहोस् पहिला सोध्नुहोस् अनि मात्रै गर्नुहोस् म यस्तो केसमा परिसकेका छु सोह्रजना साथीको चौसठीवटा भाउलाई नमस्ते गरिसकेका छु कहिले गोरी बाजु कहिले मोटी बाजु कहिले पातली बाजु कहिले अग्ली बाजु कहिले होजी बाजु साथीले सक्कली भाउजू कहिले बोक्या हुँदैन कुन सक्कली कुन नक्कली गुणस्तरले जाँचेर निधारमा छाप छापठोक्या हुँदैन मैले साथीलाई सम्झाउन खोजेँ हामी सक्कली श्रीमती बोकेर हिँड्नेले ओरिजिनल नचिन्या अरे हामी सक्कली श्रीमती बोकेर हिँडिले ओरिजिनलको महत्त्व नचिन्या अरे सक्कली प्रमाणपत्र च्यातिन्छ बिग्रिन्छ भनेर उनीहरूले फोडकबी बोकेर हिँडे अरे अनि फोटोकपीले किन स्टकिन्ट र लेगिन्स ल्याएरे भन्दा फोटोकपी पनि भिज्छ भनेर प्लास्टिक लेमिनेसन गरायो अरे यहाँ पनि त्यस्तै कोही पर्नु भयो होला मुखामुख गर्नुभयो होला नडराउनुहोस् यो गणतन्त्र हो कसले के गर्छ र चौसठीजनालाई त नमस्ते गरिसकेको छु अब दुई चारजना थपेर मलाई के फरक पर्छ र नमस्ते बुढा मान्छेलाई भनेपछि अधवंशी महिलालाई पनि त अलिकति भन्नु पऱ्यो अधवंशी नारीहरू के भएको नाङ्लो जत्रो आङ्किन देखाएको के छ आङमा हेर्ने वस्तु त्यस्तो तुना बाने छ दुइटा तार जस्तो पानी नपरे सल्यान जस्तो हो जस्तो छ चा चौ तोरी सर्न मिल्दैन चौर जस्तो छ साँडी चर्न मिल्दैन पिर्का जस्तो छ रोटी बेल्न मिल्दैन रङ्गशाला भनौँ भगुनु खेल्न मिल्दैन किन देखाओ त्यो आङ मलाई थाहा छैन मैले कसैलाई सोध्नु नि पाएको छैन एकजना अधवंशी पुरुषलाई भर्खर सोधेको तपाईँलाई त्यस्तो देख्यो भने के गर्न मन लाग्छ होला मलाई त छाम्न मन लाग्छ अरे मलाई त पन्यु तताएर डाम्न मन लाग्छ छोराले बिए पास गरिसक्यो आमा पार्ला धाउनुपर्ने बुढाको चाडा दाँत झरिसक्यो बुढी भुँडी देखाएर पेन्सिल हिल लाउनु पर्ने यो चालिसै बुढीहरूले भुँडी किने देखाए नेसनल जोग्राफीमा जलगणा हेरे जस्तो तिनवटा सुकुल एकचोटि बेरे जस्तो कसले हेर्नु त्यो छाना पाँचवटा छरछरी हुर्किया कारखाना छाना हेरेर कारखाना किन्ने गएछ जमाना त्यो टिका किन रङ्गाएको मुख किन बङ्गाएको लिपस्टिक बनाउनुले के बनाएको लाउनुले के लगाएको मुखमा सेतो गालामा मुखमा रातो गालामा सेतो आँखामा निलो उनीहरूले हेर्दा राम्रो लाग्यो होला मैले हेर्दा गालामा लुतो आँखा पिलो कोही कोही महिलाहरूले उमेर ढाँटालाई जि जिन्स प्यान्ट र लेदर ज्याकेट ला हुन्छ आमा हुन् कि हजुरआमा हुन् भन्ने कुरो ज्याकेटभित्रको प्याकेटबाटै थाहा हुन्छ हेर्नुहोस् अध बैंशी भन्या फुच्चे को गो अधैँसी तरुनी भन्या फुच्चे को गो अध बैंशी जम्बो तरुनी भन्यो मोटरसाइकल हो अध बैँसी भने टेम्पो जीवन र जगतमा नारी के हो त खुसी हुँदा फुलबारी रिसाउँदा सिस्नु घारी कोही भन्छन् श्रीमती घर कार्यालय हो गृह मन्त्रालय अन्तर्गत पर्छ म भन्छु श्रीमती कर कार्यालय हो अर्थ मन्त्रालय अन्तर्गत पर्छ रासन पानी दुध ग्यास बिजुली धारा तिर्नुपर्ने सारा उनीहरूले कमा चाहिँ पियो अरे हामीले कमा चाहिँ साझा साझा नै भयो किन माग्यो बराबर अधिकार श्रीमतीलाई के भन्ने नागरिकता भनौँ लिने बेला फर्म भर्नु पर्दैन पासपोर्ट भनौँ रिन्यु गर्नु पर्दैन लाल पूर्जा भनौँ थोरैतिरले पुग्दैन म्याद कहिले जाँदैन लाइसेन्स भनौँ रङ साइडबाट हेर्ने ट्राफिकले समातेर लाँदैन श्रीमतीको आँखा छलेर आधुनिक केटी हेरौँ भने हेर्ने ठाउँ छैन कहाँ हेर्ने लुगाला अङ्गमा हेरी लाजा मर्दो नला अङ्गमा हेऱ्यो नि लाजा मर्दो घर बस्दा गमलङ्ग गाउन ओढेर बैसि हुन्छ बाहिर घुम्न जाँदा टिसिक्कै स्कर्ट कस्या हुन्छ हेर्न मन लाग्यो यसो हेऱ्यो त के हेऱ्यो अरे मैले भने के हेरेँ होइन के, के बेहे भनी छि कस्तो छुच्चा अरे देखाउने चाहिँ अच्छा हेर्ने चाहिँ छुच्चा देखाए चिज हेर्न नपाउने हाम्रो आँखा चाहिँ गुच्चा ତସିଲୁ ଭଗବାନ ଆଖା ନବନାଉ ହେଇନି ରାମ୍ରୀ ରାମ୍ରି କେଟୀ ନବନାଉ କେଟୀ ବନାଉ ନାଇଁ ଭାଇଦି ମ ଭନ୍ଦା ଜେଠୀ ନବନାଉ ଦଉରା ବନାଉ ଭଗବାନ ଭୋଟୋ ନବନାଉ ଲୁଗା ବନାଉ ଭଗବାନ ଛୋଟୋ ନବନାଉ ପାଇଟ ବନାଉ ଭଗବାନ ଟାଟ ନ ବନାଉ ବସ୍ ବନାଉ ଭଗବାନ ଖସ୍ୀ ନବନାଉ ବସ୍ ବନାଉ ଭଗବାନ ଖସ୍ୀ ନ ବନାଉ